नमस्कार साथीहरु सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल जीएस रिपेयर एन्ड मेन्टेनेन्समा। आज चाहिँ हामी आएको छ एउटा स्यामसङ डबल डोर फ्रिजको यसलाई चाहिँ चोक पनि भन्छ अथवा यसलाई चाहिँ अपरेटिङ पीसीबी पनि भन्ने गरिन्छ। जुन चाहिँ हामी थिम आएको छ। यसमा चाहिँ के समस्याहरू छन् त छन् र कसरी यस्ता समस्याहरू आउँछ र यसको कारणले चाहिँ के असरहरू यदि यो बिग्रियो भने चाहिँ यसबाट चाहिँ हुने असरहरू के हो त यसबाट हुने चाहिँ फ्रिज चाहिँ नचल्न सक्छ हैन अथवा अन्य अरु कुनै समस्याहरू आउन सक्छ। त्यसको बारे चाहिँ आज हामी विस्तृत रूपमा जानकारी दिन गइरहेका छौं। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र साथै हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र साथै अन्य साथीहरु सामु पनि यसलाई चाहिँ शेयर गरिदिनु होला है त। र ढिला नगरी म भिडियोलाई निरन्तरता दिन गए। सर्वप्रथम यो चाहिँ एउटा चाहिँ हाम्रो अघि नै मैले भनिसके स्यामसङ डबल डोर फ्रिजको चाहिँ हाम्रो पीसीबी बोर्ड भनिन्छ यसलाई। कुनै टेक्निकल साथीहरुले यसलाई चाहिँ चोक पनि भन्ने गर्नुहुन्छ है त। चोक भन्ने बित्तिकै फेरि त्यो एलईडी लाइटहरुमा अथवा ट्युब लाइटहरुमा लाउने चोक हैन, यो अलिकति डिफरेन्ट किसिमको चोक हो है। सर्वप्रथम त यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो दुईटा पोइन्ट छ जुन चाहिँ हाम्रो यो ट्रान्सफर्मरमा जोडिएको दुईटा पोइन्ट छ है। हाम्रो यो ट्रान्सफर्मर हो, यो ट्रान्सफर्मरमा दुईटा पोइन्ट जोडिएको छ। त्यो दुईटा पोइन्ट भनेको हाम्रो चाहिँ यो लाइन र न्युट्रलको पोइन्ट है, जुन चाहिँ फेज र न्युट्रलको पोइन्ट है। त्यस्तै गरी एउटा यो पोइन्ट छ, यो पोइन्ट भनेको हेर्नुस् त यो कुनबाट आएछ, यो सानोतिरबाट आएछ है। यो सानोतिरबाट आएछ, यो भनेको हाम्रो के हो डिफ्रोस्ट हिटरको पोइन्ट हो है त, कनेक्सन पोइन्ट हो। त्यस्तै गरी अर्को पोइन्ट छ लास्टमा रहेको पोइन्ट छ, यो भनेको चाहिँ हाम्रो कम्प्रेसर जुन चाहिँ फ्रिजको कम्प्रेसर हुन्छ जसले चाहिँ के गर्छ ग्यासलाई चाहिँ तान्ने र फाल्ने काम गरेको हुन्छ भित्रपट्टि बसेर, जुन चाहिँ फ्रिजको मुटु पनि भनिन्छ। त मुटु चल्नको लागि चाहिने कनेक्टरको भनेको चाहिँ यो है, यसबाट चाहिँ त्यो मुटु चाहिँ अपरेट हुन्छ है त। ल त्यस्तै गरी अब मैले यसलाई चाहिँ यतापट्टि फर्काएँ है। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो एउटा नीलो छ, एउटा चाहिँ कालो छ है। यो नीलो र कालो यसो हेर्दा चाहिँ सामान्य क्यापेसिटर जस्तो पनि देखिन्छ, तर चाहिँ क्यापेसिटर हैन है। यो भनेको चाहिँ हाम्रो रिले हो है। हेर्नुस् त यो दुईटा, हेर्नुस् त यो दुईटा माथिको पोइन्ट चाहिँ कोइलको, यसको रिलेको कोइल पोइन्ट है त। अब यो रिलेको कोइल पोइन्ट चाहिँ हामीले कसरी चाहिँ चेक गर्ने भनेर चाहिँ चेक गर्दाखेरि सर्वप्रथम हामीले चाहिँ के गर्नु पर्यो, मल्टिमिटरलाई चाहिँ ओमको के रे कन्टिन्युटीको रेन्जमा राख्नु पर्यो है। कन्टिन्युटीको रेन्जमा राखिसकेपछि यो दुईटा रिले छ, यो दुईटा रिलेको हामीले हेर्नुस् है त, तपाईहरु नदेख्न सक्नुहुन्छ। यो दुईटा रिलेको पोइन्टमा गरिसकेपछि हामीले हेर्नुस् त रिडिङ सो गरे नि भनेपछि यो हाम्रो रिले चाहिँ ठीक छ भन्ने कुरा चाहिँ यहाँ बुझिन्छ। त्यस्तै गरी अब अर्को रहेको छ हेर्नुस् त, यहाँ दुईटा यहाँबाट चाहिँ यो रिलेको दुईटा पोइन्ट छ है। यो दुईटा रिलेको पोइन्ट छ, यो दुईटा रिलेको पोइन्ट हेर्नुस् त, यो दुईटा हेर्नुस् त, यो भनेको यसको यो सानोपट्टिको भाग छ, हेर्नुस् त यो दुईटा भनेको यसको चाहिँ कोइलको भाग हो है त। यो दुईटा चाहिँ हाम्रो के हो कन्ट्याक्ट पोइन्ट हो है। अब हेर्नुस् है त, यहाँबाट लाइन र न्युट्रल आयो, यहाँबाट लाइन र न्युट्रल आइसकेपछि के छ भन्दाखेरि हाम्रो चाहिँ यहाँ हेर्नुस् त एउटा चाहिँ ब्यारिस्टर लगाएको छ। यो यहाँ हेर्नुस् त देख्न सक्नुहुन्छ यहाँ BARI भनेर लेखेको छ। हेर्नुस् त यहाँ कोडिङमा पनि लेखेको छ BARI भनेर लेखेको छ। यो भनेको चाहिँ ब्यारिस्टर हो। यसको काम के हो भन्दाखेरि चाहिँ जस्तै अब पीसीबीमा चाहिँ हाई भोल्टेज भन्न खोजेको हाम्रो 220 अथवा 250 भन्दा बढी हाई भोल्टेज आयो भने चाहिँ के गर्छ, यो आफू चाहिँ सर्ट भएर के गर्छ, यसले अरु यतापट्टिको सर्किटलाई चाहिँ के गर्छ, यसले चाहिँ ड्यामेज हुनबाट चाहिँ यो बचाउँछ है त। त्यस्तै गरी अब यो छ, यसपछि हाम्रो अर्को छ हाम्रो ट्रान्सफर्मर छ है त। ट्रान्सफर्मरको काम भनेको के हो भन्दा भोल्टेजलाई घटबड गराउने, अब भोल्टेज र करेन्टलाई घटबड गराउने काम भन्न खोजेको। जस्तै अब धेरै भोल्टेज चाहिएको ठाउँमा के गर्नु पर्यो, लो भोल्टेजबाट नि धेरै भोल्टेज निकाल्न सक्नु पर्यो, अथवा थोरै भोल्टेज चाहिएको ठाउँमा धेरै भोल्टेजलाई अझै हामीले चाहिँ लो भोल्टेजमा झार्नको लागि चाहिँ यो काम गरेको हुन्छ है त। यसमा चाहिँ के छ भन्दा यो 220 भोल्टेजलाई चाहिँ यसले के गरेको छ 12 भोल्टमा चाहिँ झार्ने काम चाहिँ गरेको छ है त। हाम्रो इनपुटमा चाहिँ हामीले यो प्राइमेरी साइड हो, प्राइमेरी साइडमा चाहिँ हामीले दिएको छौं 220 भोल्ट है। यो कोइल चाहिँ चेक गरेको है, यो चाहिँ मैले यदि यो दुईटा टर्मिनलमा चाहिँ प्राइमेरीको दुईटा ट्रान्सफर्मरको दुईटा पोइन्टमा चाहिँ
यो ठिक छ भने चाहिँ यो के छ, यो ट्रान्सफर्मर चाहिँ ओके छ है। र त्यस्तै गरी अर्को हाम्रो सेकेन्डरी साइडतिर नि हेर्न सक्नुहुन्छ, बिप गरेर हाम्रो चाहिँ कन्टिन्युटी आयो, यो पनि के छ, ठिक छ है त। त्यस्तै गरी अर्को छ हाम्रो यो अर्को यो ट्रान्सफर्मर भयो। ट्रान्सफर्मरबाट के गर्यो यसले चाहिँ 12 भोल्ट 220 लाई चाहिँ 12 भोल्ट बनायो। 12 भोल्टबाट फेरि के भयो हाम्रो 12 भोल्ट त एसी भोल्ट भयो है। अब त्यसलाई चाहिँ के छ, यो भित्रपट्टिको कम्पोनेन्टहरू चलाउनलाई, जस्तै यो रिलेलाई चलाउनको लागि 12 भोल्ट डिसी चाहिन्छ, यसलाई चाहिँ 12 भोल्ट डिसी चाहिन्छ होइन। त्यो भएको हुनाले चाहिँ के गर्नु पऱ्यो, हामीले चाहिँ अब डिसी चाहियो होइन। त डिसीलाई बनाउनको लागि चाहिँ, एसीबाट डिसी बनाउनको लागि चाहिँ हामीले चाहिँ के चाहिन्छ, रेक्टिफायर चाहिन्छ, ब्रिज रेक्टिफायर अथवा रेक्टिफायर डायोड चाहिन्छ है त। 4वटा रेक्टिफायर देख्न सक्नुहुन्छ, यो 4वटा रेक्टिफायर बढेर हाम्रो चाहिँ यो फुल वेभ है, फुल वेभ ब्रिज रेक्टिफायर बनेको छ। त्यस्तै गरी अब यो रेक्टिफायरलाई चेक गरेर चाहिँ, जस्तै हाम्रो एक साइडको जुन चाहिँ कालो नब छ, यो भनेको क्याथोड पोइन्ट भयो, र जुन चाहिँ हाम्रो रेड छ त्यो चाहिँ एनोड पोइन्ट भयो है। एनोड र क्याथोड गर्दा चाहिँ अब यस्तै रिडिङ देखाएको छ भने चाहिँ यो ठिक छ, र यसरी गर्दा चाहिँ जस्तै सर्ट देखाउँछ, जस्तै फुल्ली एकदम सर्ट देखायो भने चाहिँ यो चाहिँ के छ, डिसमिस छ अथवा यो चाहिँ बिग्रेको छ भन्ने हो। तर चाहिँ यहाँ के छ, रिडिङ देखाएको छ, किन भन्दा यो अरू क्यापेसिटरको भ्यालुले गर्दा चाहिँ यहाँ रिडिङ देखाएको छ है त। त्यस्तै गरी अब यो त भयो हाम्रो डायोडहरू भयो, यो भनेको हाम्रो डायोडहरू भयो। अब यसलाई चाहिँ मैले यसरी चेक गरेँ भने देखाएको छ, हेर्नुहोस् त है। यसलाई यसरी चेक गरेँ भने देखाएको छ। यसलाई मैले फेरि उल्टो गरेर चेक गर्छु, दुईवटा डायोड चाहिँ फेरि उल्टो हुन्छ है। यहाँ पनि के छ, देखाएको छ, रिडिङ देखाएको छ। त्यस्तै गरी अब यहाँबाट चाहिँ के आयो भन्दाखेरि, यहाँबाट चाहिँ के छ, यो डायोडबाट त निक्ल्यो 12 भोल्ट निक्लेको। अब कुनै ठाउँमा चाहिँ जस्तै हाम्रो सेन्सरहरू लागेको हुन्छ है त, फ्रिजमा चाहिँ सेन्सरहरू विभिन्न किसिमको दुईवटा चाहिँ सेन्सर लागेको हुन्छ। एउटा चाहिँ डिबक्समा लागेको सेन्सर हुन्छ, र एउटा चाहिँ तलपट्टि जुन चाहिँ हाम्रो, जहाँ चाहिँ हामीले जस्ट नर्मल्ली चिसो पानीहरू राख्ने, सामानहरू राख्ने तलपट्टिको हुन्छ। माथिपट्टि चाहिँ फ्रिजर भयो, तलपट्टिको चाहिँ अर्को हाम्रो सिम्पल जस्ट नर्मल चिसोहरू चाहिँ आउने ठाउँमा चाहिँ के गरेको हुन्छ, त्यो त्यसमा पनि सेन्सर राखेको हुन्छ। त्यो दुईवटा सेन्सर चाहिँ यो दुईवटा पोइन्ट भन्दा हुन्छ, यो ज्याकमा चाहिँ जोडिएको हुन्छ है त। त्यो सेन्सरमा 12 भोल्ट चाहिँ हामीले दिनै मिल्दैन, त्यही भएर चाहिँ हामीले चाहिँ 5 भोल्ट चाहिन्छ त्यो सेन्सर चाहिँ अपरेट गर्नको लागि। त्यही भएको हुनाले चाहिँ हाम्रो हेर्नुहोस् त, एउटा चाहिँ छ 12 भोल्टको रेगुलेटर 7812 अथवा 7812 भन्ने चाहिँ हाम्रो हेर्नुहोस् त, मैले देख्न सक्नुहुन्छ है। हेर्नुहोस् त, यासन 78120 भनेर चाहिँ हाम्रो देखाएको छ, यो एउटा छ। त्यसै गरी अर्को छ, यहाँ यसरी देखाइदिएँ मैले उल्टो गरेर, हेर्नुहोस् त, हाम्रो छ 7805 भनेको एउटा चाहिँ 7805 7812, यो दुईवटा चाहिँ हाम्रो भोल्टेज रेगुलेटर छ। यो भोल्टेज रेगुलेटरको काम के हो भन्दाखेरि चाहिँ, जस्तै अब यसबाट चाहिँ 12 भोल्ट आउला, 13 भोल्ट आउला, 14 भोल्ट आउला होइन। बाइचान्स कहिले कहिले भोल्टेज अप एन्ड डाउन भयो भने त ट्रान्सफर्मर जसरी भोल्टेज अप एन्ड डाउन भयो त्यसरी चाहिँ यसले के गर्ने हो, भोल्टेज आउटपुट गर्ने होइन, भोल्टेजको आधारमा। तर यसले के गर्छ भन्दा, जस्तै यदि 12 भोल्ट भन्दा यसले माथि पनि फाल्दैन र कम पनि भोल्ट पनि फाल्दैन यो भोल्टेज रेगुलेटरले है, यो रेगुलेटरले। त्यही भएर चाहिँ यसमा चाहिँ कन्स्ट्यान्ट भोल्टेज चाहिनको लागि चाहिने ठाउँमा चाहिँ के गर्छ, यो 78012 78005 78008 78010 78009 होइन, जुन जहाँ चाहिँ एकदम कन्स्ट्यान्ट भोल्टेज चाहिन्छ, फिक्स भोल्टेज चाहिन्छ, त्यस्तो ठाउँमा चाहिँ भोल्टेज रेगुलेटरहरू युज गरेका छ। त्यस्तै गरी अब यो भोल्टेज रेगुलेटरबाट चाहिँ के छ, हेर्नुहोस् त, यहाँबाट कनेक्टेड छ, एउटा चाहिँ यहाँ आउटपुट गरेछ है। त्यस्तै गरी कनेक्टेड छ एउटा चाहिँ यहाँ चाहिँ हाम्रो हेर्नुहोस् त, क्यापेसिटर छ, हाम्रो इलेक्ट्रोलाइट क्यापेसिटर भनिन्छ। यसको काम चाहिँ के छ भन्दाखेरि, डिसीलाई चाहिँ प्योर डिसी त हुँदैन रेक्टिफायर गरेपछि, केही न केही पल्सहरू चाहिँ त्यसमा रहेको हुन्छ। त्यसलाई चाहिँ एकदम अझै त्यसले चाहिँ डेफिनेटली त्यसलाई चाहिँ एकदम शुद्ध प्योर डिसी बनाउनको लागि चाहिँ हामीले चाहिँ क्यापेसिटर युज गरेको हुन्छ। अब यो क्यापेसिटरको काम भनेको चाहिँ तपाईँले बुझिसक्नुभयो है, योभन्दा अघिल्लो भिडियोहरूमा पनि मैले हालिसकेको छु क्यापेसिटरको काम भनेर। त्यस्तै गरी अब यहाँबाट आइसकेपछि के छ, यहाँ हेर्नुहोस् त, यो अब यो यहाँबाट हाम्रो 5 भोल्टबाट निक्लेर के छ, यो हाम्रो पुरै सेन्सरमा गएको छ है त। यो न्युट्रल भयो, यो चाहिँ माइनस भयो, यो पोजिटिभ भयो। यहाँबाट चाहिँ के छ, यो सेन्सरहरूको पोइन्ट हो, हेर्नुहोस् ज्याकबाट, यो भनेको चाहिँ हाम्रो सेन्सरहरूको ज्याक हो है। यो यसमा चाहिँ अब जस्तै माथिपट्टि डिफ्रेस्ट हिटरहरू लगाउने काम गर्छ, डिफ्रेस्ट हिटरको डिफ्रेस्ट सेन्सरको काम यसमा चाहिँ, सेन्सर चाहिँ यसमा ल्याएर कनेक्ट गरिन्छ। त्यसै गरी इभापोरेटरको सेन्सर चाहिँ यसमा ल्याएर कनेक्ट गरिन्छ होइन। त्यस्तै गरी अब हाम्रो चाहिँ के छ, यसमा चाहिँ हाम्रो टेम्परेचर सिलेक्टर स्विच चाहिँ के छ, यसमा चाहिँ यो
यसमा चाहिँ के गरिन्छ कनेक्ट गरिन्छ। त्यस्तै गरी अब एउटा यो सानो आइसी देख्न सक्नुहुन्छ यो आइसीले भनेको चाहिँ यसले चाहिँ यो पुरै कन्ट्रोलर गर्ने काम गर्छ यसलाई चाहिँ यसमा चाहिँ। त्यस्तै गरी यहाँदेखि हुन्छ एउटा चाहिँ टाइमर स्विच हुन्छ है त। यदि यो टाइमर स्विच बिग्रेको छ भने पनि हाम्रो यो कम्प्रेसर चाहिँ अथवा हाम्रो चाहिँ फ्रिज चाहिँ राम्रोसँग चल्दैन है त। अब यिनीहरू त डायोड नै भयो, सिम्पल तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। यताको 12 भोल्ट चाहिँ यता लिएर आएर चाहिँ हामीले अपरेट गरेर हो है त। यदि हाम्रो यो रिले बिग्रेको छ भने हाम्रो के छ यो कम्प्रेसर चल्दैन है। यदि यो रिले बिग्रेको छ, कालो रिले बिग्रेको छ भने चाहिँ हाम्रो के छ डिफ्रोस्ट हिटर चाहिँ त्यो चल्दैन। त्यस्तै गरी ट्रान्सफर्मर बिग्रेको छ भने त कुनै पनि न कम्प्रेसर चल्छ न हिटर चल्छ र फ्रिजै चल्दैन मान्नुहोस् तपाईँको चाहिँ है। अब यो आइसी चाहिँ बिग्रियो भने चाहिँ के गर्छ यसले चाहिँ टाइमरमा चाहिँ के गर्छ ढिलो अपरेट गरिदिन्छ भन्न चाहिँ ढिलो गराइदिन्छ। जस्तै अब 8 घन्टापछि चाहिँ के हो नि यो हिटर चलाउने हो भन्ने जस्तो त्यस्तो प्रोग्रामिङ हुन्छ यसमा चाहिँ। यो चाहिँ हाम्रो यो आइसी बिग्रियो भने चाहिँ त्यो कुनै पनि काम गर्दैन है त। त्यस्तै गरी सेन्सरहरू बिग्रियो भने जस्तै हाम्रो माथिपट्टि डिफ्रोस्ट सेन्सर बिग्रियो भने चाहिँ हाम्रो चाहिँ त्यो के छ भन्दाखेरि त्यो आइस चाहिँ पगाल्दैन, हिटर चलेर चाहिँ आइस चाहिँ हिटर चल्दै पाउँदैन। त्यस्तै गरी अर्को यतापट्टिको जुन टेम्परेचर सेक्टर स्विच पनि राम्रोसँग चले छैन भने पनि के गर्छ हाम्रो कम्प्रेसर चाहिँ चल्ने काम हुँदैन है त। त्यस्तै गरी अर्को टेम्परेचर चाहिँ के हुन्छ अब चाहिँ बढी चिसो हुने हैन, अब चिसै नहुने त्यस्तो सम्भावनाहरू चाहिँ यो के हुन्छ सेक्टर टेम्परेचर सेक्टर स्विच बिग्रियो भने चाहिँ त्यसमा चाहिँ हुन्छ। यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ हाम्रो चाहिँ 12 भोल्ट अथवा 12 भोल्ट हेर्नुपर्ने हुन्छ यसमा चाहिँ हेर्नुपर्ने हुन्छ हाम्रो 5 भोल्ट हेर्नुपर्ने हुन्छ है हामीले चाहिँ। यदि यसमा चाहिँ 5 भोल्ट आएको छैन भनेर यति नै कुरा हो। अरू कुरा चाहिँ सामान्य कुरा चाहिँ अथवा हेर्नुहोस् अब यो टाइमर स्विच चाहिँ राम्रोसँग चलेको छैन भने चाहिँ के गर्नु सकिन्छ यसलाई चाहिँ अब हामीले चाहिँ यसरी सर्ट गरेर के गर्नु सकिन्छ चलाउनु सकिन्छ है त। ल हुन्छ, हस् त, धन्यवाद। भिडियो अति नै लामो भयो होला, यति दिनसम्म धैर्य भएर हेरिदिनुको लागि हार्दिक तपाईँहरू चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दछु। र साथै अन्य अरू नयाँ जानकारीमूलक होइन यस्तै विभिन्न किसिमका हाम्रो इक्विपमेन्टहरूको अथवा इलेक्ट्रिकल डिभाइस तथा इलेक्ट्रोनिक्स डिभाइसहरूको बारेमा चाहिँ म आगामी दिनमा पनि यस्तै भिडियोहरू चाहिँ सूचनामूलक र सिपमूलक भिडियोहरू लिएर आउने नै छु। कृपया चाहिँ त्यतिसम्मको लागि मलाई बिदा दिनु होला। हस् त, धन्यवाद। जय नेपाल।